यो मानेमा यहाँहरूले बुझ्दिनुहुन्छ होला किनभने भने म कुरेरै बसिया थिएँ 4:30 मलाई कल आउँदा म ठ्याक्कै त्यो सेन्टी भाइरस फिल्मपछि इन्द्रदेव सिनेमा हलमा पनि सो भएर चाहिँ धेरैजनाले हेरिरहनु भएको छ भनेपछि त्यहाँ पनि रेस्पोन्स लिन जानुपर्छ भन्ने कुरा भएर गएँ। जाँदा त्यहाँ पनि थुप्रैजना सबैलाई रेस्पोन्स गर्दा फोटो खिच्दा ओर्दा आउँदा ढिलो भएको हो, त्यसमा एकदमै क्षमा प्रार्थी छु, मलाई माफ गरिदिनुहुन्छ होला। अब यहाँहरू सबैजना उपस्थित हुनुभएको छ, एकदमै धन्यवाद। हामी सानो एउटा कार्यक्रम हामी पनि गर्छौँ, हाम्रो तर्फबाट यहाँलाई स्वागत, धन्यवाद। सबै सबैलाई नमस्कार। विशेष गरी यो क्षणमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सफल बनाउनुपर्छ, हामी पनि पुग्नुपर्छ, यो अभियान मेरो हो, मैले बनाउनुपर्छ भनेर भन्ने सोच राखेर यतिखेर रूपन्देहीबाट दुर्गामी बचत तथा ऋण सहकारी संस्थाका अग्रज व्यक्तित्वहरू यतिखेर रङ्गशाला निर्माण स्थल भरतपुर महानगरपालिका वडा नम्बर 15 हुनुभएको छ, उहाँहरूलाई धर्म सुन्दली फाउन्डेसनको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। सकारात्मक सोच राख्ने सहकारीका सम्पूर्ण शेयर सदस्यज्यूहरूप्रति हामी सलाम व्यक्त गर्न चाहन्छौँ। विशेष गरी दुर्गामी पत्र तथा ऋण सहकारी संस्था लिमिटेडका तर्फबाट यस अभियानलाई आज 73,105 रुपियाँ सहयोग प्रदान हुँदैछ, त्यसका लागि पनि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ, एउटा अभियानमा जोडिनु भयो, हामी आभारी छौँ, कृतज्ञ छौँ। सबभन्दा पहिला सहयोग ग्रहणको क्रमलाई जोड्नेछौँ, त्यसपछि यो सम्मानपत्र दिइनेछ, त्यसपछि अध्यक्षज्यू बोल्नुहुनेछ, त्यसपछि उहाँले धन्यवाद दिइसकेपछि यो कार्यक्रममा हामी एन्डिङ गर्नेछौँ। अब क्रम सहयोग हस्तान्तरण क्रम, त्योभन्दा पहिला म चाहिँ यो एउटा नमस्कार, म दुर्गामी बचत तथा ऋण सहकारी संस्था लिमिटेड तिलोत्तमा तिन रूपन्देहीको सचिव रामबहादुर थापा छेत्री। हामी आज हाम्रा यो जुन धर्म सुन्तली फाउन्डेसनले यस भरतपुर चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गर्नका लागि सहयोग आह्वान गर्नुभयो, त्यसलाई मध्यनजर गरेर हामी सहकारीको नियमित बैठकमा यो कुरा उठाएका थियौँ। त्यो बैठकमा कुरा उठाइसकेपछि तत्काल त्यहाँ बैठकमा उपलब्ध साथीहरूबाट हामी पनि केही सहयोग गर्छौँ भन्ने किसिमको कुरा आयो। त्यस पछाडि हाम्रो कार्य समितिका साथीहरू, हाम्रो संस्थाका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, उपसमितिका साथीहरू तथा हामीसँग उपलब्ध हुन सक्नुभएका सेयर सदस्यहरूसँगबाट समेत र संस्थाको तर्फबाट गरेर हामीले केही रकम सङ्कलन गरेका छौँ। सो रकम प्रदान गर्नका लागि आज हामी यस स्थलमा हामी यहाँ उपस्थित भएका छौँ। हामी एउटा यो पत्र पनि बनाएर लिएर आएको छौँ, म वाचन गरेर सुनाउँछु। सुन्तली फाउन्डेसन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण परियोजना चितवन नेपाल, विषय आर्थिक सहयोग सम्बन्धमा। उपरोक्त विषयमा रूपन्देही जिल्ला तिनपाती नियोगी टिममा मिति 68/12/28 गते स्थापित यस दुर्गामी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आर्थिक कारोबारका अतिरिक्त विभिन्न सामाजिक कार्यहरूमा समेत सहयोग पुर्याउँदै आएको छ। सो सन्दर्भमा धुर्मु सुन्तली फाउन्डेसनद्वारा चितवन जिल्लामा निर्माणाधीन राष्ट्रिय गौरवको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्यका लागि सहयोग स्वरूप संस्था कार्य समिति, संरक्षक, सल्लाहकार, उपसमिति तथा सेयर सदस्यहरूबाट सङ्कलित रकम रु 73,105 अक्षरूपी 73,105 मात्र प्रदान गरिएको छ। यस राष्ट्रिय गौरवको परियोजना निर्माण कार्य पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ, अध्यक्ष घनश्याम तिवारी तथा दुर्गामी परिवार। अब म यो पत्र तथा सहयोग रकम धुर्मु सुन्तली फाउन्डेसनका के भन्नु अभियन्ता सीताराम कट्टेलका भाइ कुमार कट्टेलज्यूलाई हस्तान्तरण गरिदिनु हुन हाम्रो संस्थाका अध्यक्ष ग्रहण गरिदिनु हुन हाम्रो कलाकार र त्यो सँगसँगै सम्मानपत्र छ, यो सम्मानपत्रलाई म वाचन गर्न चाहन्छु। धर्म सुन्तली फाउन्डेसन काठमाडौँ महानगरपालिका 10 पुरानो बानेश्वर काठमाडौँ, सम्मानपत्र श्री दुर्गामी पत्र तथा ऋण सहकारी संस्था लिमिटेड तिलोत्मा नगरपालिका 3 रूपन्देही जनस्तरबाट भरतपुर महानगरपालिका 15 रामपुर चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ दुर्गामी पत्र तथा ऋण सहकारी संस्था लिमिटेडले 73,105 रुपियाँ हामी बनाउँछौँ हाम्रो रङ्गशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। मिति 2076/11/10 सीताराम कट्टेल धुर्मुस, अध्यक्ष धुर्मु सुन्तली फाउन्डेसन। यो सम्मानपत्र प्रदान गर्नका लागि पनि म अनुरोध गर्छु, ग्रहणका लागि अध्यक्षज्यू घनश्याम तिवारीलाई। र यो सँगसँगै आफ्ना केही भनाइ राखिदिनु हुन
आदरणीय अध्यक्षज्यूलाई म अनुरोध गर्छु। घनश्याम तिवारी। यस धर्मु सुन्तली फाउन्डेसनका अभियन्ता अभियन्ता कुमारजी लगायत सम्पूर्ण टिमहरूमा म यस दुर्गामी बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट हामी सानो भए पनि भोलिका दिनहरूमा फेरि तपाईँहरूको यस्तो शुभ कार्य ठुलो कार्यमा यो रूपन्देहीमा पनि कुरा चलिरहेको थियो होइन ठिक छ हाम्रो जहाँ पनि एउटा नेपालभित्र नै अबका दिनहरूमा रूपन्देहीमा पनि तपाईँहरूले कुनै पनि प्रोग्राम लिएर आउनुहुन्छ भने हामी पूर्ण रूपले तपाईँहरूलाई स्वागत गर्दै यहाँभन्दा धेरै रकमहरू उठाउने हामी उसमा लाग्नेछौँ सम्पूर्ण साथीहरू लाग्नेछौँ र तपाईँहरूको यस्ता कार्यहरू यो समाजमा गर्ने कार्यहरू यसरी गर्नुभएको छ त्यसको लागि हार्दिक बधाई दिँदै अबका दिनहरूमा पनि हामी सहयोग गर्नेछौँ भन्ने बाचा राख्दै आफ्ना भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। धन्यवाद छ हामी अध्यक्षज्यूलाई विशेष गरी यस अभियानमा आफ्नो उपस्थिति गराउनुभयो संस्थाको सिङ्गो टिमप्रति पुनः आभार सम्मान छ। यो यात्रा नरोकियोस् नटुङ्गियोस् हामी त चाहन्छौँ। ढोका खोल्यो आज यो सहकारीको यो ढोका अब कसरी अझ मजबुत बनाउने तपाईँहरूलाई जिम्मेवारी दिँदै धन्यवाद दिन आदरणीय अभियन्ता कलाकार कुमार कटेल जिग्री दाईलाई म अनुरोध गर्छु। है सर्वप्रथम त दुर्गामी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू अन्य विशिष्ट पदाधिकारीहरू र सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र मैले सम्मान गर्नुपर्ने समाजका अग्रज व्यक्तित्वहरू यहाँहरू सम्पूर्णमा चाहिँ धर्म सुन्तली फाउन्डेसनको तर्फबाट म हार्दिक स्वागत धन्यवाद सम्मान नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो उपस्थिति नै रङ्गशाला निर्माणको लागि साँच्चै नै अतुलनीय छ मलाई महसुस हुन्छ। अध्यक्षज्यूले भने जस्तै सानो सहयोग भन्नुभयो तर यो सानो सहयोग होइन यो बहुत ठुलो सहयोग हो। हजुरहरूले सहयोग मात्रै लिएर आउनु भएको छैन बुटवलबाट चाहिँ ठुलो भावना ठुलो सन्देश ठुलो मन बोकेर लिएर आउनु भएको छ। त्यसले गर्दा रकममा के कति आयो भन्दा पनि हजुरहरूको यो सिङ्गो उपस्थिति नै रङ्गशाला निर्माणका लागि एउटा ऊर्जा हो। यहाँ आएर यसरी हौसला प्रदान गरेर हामीलाई साथ दिएर यो हाम्रो रङ्गशाला हो हामी नेपालीले बनाउनुपर्छ हाम्रो रङ्गशाला भन्ने अभियानमा जसरी साँची बस्नुभएको छ आजको दिनमा जसरी तपाईँहरूको उपस्थिति रहेको छ यो तमाम आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि पनि प्रेरणा हुनसक्छ। सहकारी क्षेत्रमा आबद्ध देशैभरि चाहिँ रहनुभएका सहकारी कर्मी आदरणीय व्यक्तित्वहरूलाई पनि यो एउटा सन्देश हुनसक्छ। साँच्चै नै सहकारीले मात्रै पनि यसको पहल लिने हो भने पनि रङ्गशाला बन्छ। यो रङ्गशाला हाम्रो हो र रङ्गशाला पनि सबै नेपालीलाई सिङ्गो नेपाललाई जोड्ने अभियान अन्तर्गत बन्दैछ। यहाँ 77 जिल्लाको कक्षीय बन्दैछ सात प्रदेशलाई नै जोड्ने गरी सात प्रदेशकै पनि कमलको पत्ता रहने गरी त्यसरी डिजाइन गरिएको छ। आज तपाईँहरू बुटलबाट आउँदाखेरि रूपन्देही कक्ष बन्छ भोलि रूपन्देही कक्षमा तपाईँहरूले गर्नुभएको सहयोग त्यहाँ पनि तपाईँहरूले भोलि आएर हेर्दा हेर्न पाउनुहुनेछ र रूपन्देही जिल्लाको बारेमा सम्पूर्ण जानकारी पनि त्यही कक्षमा पाउनुहुँदैछ। त्यसले गर्दा हामी पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँ बस्छौँ सबै नेपालीलाई जोड्ने अभियान हो यो नेपाललाई जोड्ने अभियान हो। हाम्रो पुस्ता अथवा हाम्रो जेनेरेसनमा भन्दा धेरै अग्रज हुनुहुन्छ नेपाल भन्ने अभियानमा जोडिनु नै पर्छ। विभिन्न क्षेत्रबाट म कलाकारिताबाट जोडिएको छु तपाईँहरू सहकारीबाट जोडिनु भएको छ राष्ट्रमा ठुलो टेवा पुर्याउनु भएको छ। आज सहकारी त राष्ट्रको एउटा आर्थिक मेरुदण्डको रूपमा पनि अगाडि बढेको छ। स्थानीय तहबाट नै विकासका कार्यक्रमहरू सञ्चालन गर्नका लागि सहकारीले ठुलो भूमिका खेलेको छ। म यहाँहरू सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। भोलि हाम्रै छोरा नाति भोलि हाम्रै चाहिँ नेपालीका छोराछोरीहरू रङ्गशालामा क्रिकेट खेल्ने हुन् भोलि उनीहरूले यहाँ क्रिकेट खेलेर चाहिँ नेपालको नाम विश्वमा चिनाइरहँदाखेरि तपाईँ हाम्रै प्रतिष्ठा तपाईँ हाम्रै उचाइ नेपालको शान नै विश्वमा फैलिने हो। र फेरि अर्को खुसीको कुरा के छ भने भगवान् गौतम बुद्ध नेपालमा जन्मिनु भएको हो रूपन्देहीमै जन्मिनु भएको हो उहाँ होइन भगवान् गौतम बुद्धको नामबाट रङ्गशाला बनिरहेको छ। हामीले भगवान् गौतम बुद्धका देशका नागरिक भनेर विश्वमा चिनाउन नसकिरहेको अवस्थामा भोलि रङ्गशाला नै उहाँको नामबाट हुँदाखेरि विश्वमा भोलि विभिन्न मिडियाले विश्वका मिडियाले विदेशी खेलाडीहरू अन्तर्राष्ट्रिय जगत आएर यहाँ खेल अवलोकन गर्दा ती मिडियाबाट भगवान् गौतम बुद्ध हाम्रो देशको हुनुहुन्थ्यो हामी गौतम बुद्धका देशका नागरिक भनेर प्रचार पनि हुँदैछ। यो बहुआयामिक परियोजना पनि हो। भोलि यहाँ आएर रङ्गशालामा खेल खेल्दाखेरि विदेशबाट स्वदेशबाट आउनुहुने पाहुनाहरूले यहाँ खेल खेल्दा पक्कै लुम्बिनी रूपन्देही पनि घुम्न जानुहुन्छ सौरा पनि पुग्नुहुन्छ पर्यटकीय हिसाबले पनि यसको विशेष महत्त्व छ। त्यो भएको कारणले यो अभियानमा सकारात्मक बनेर चाहिँ एउटा जिम्मेवार नागरिकको हिसाबले सहयोग पुर्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यहाँहरू त्यही भावनाले आउनुभएको छ यहाँहरू आएर गइसकेपछि पनि बुटोलमा रहेका अन्य सहकारी अन्य सङ्घ संस्थालाई हामी पनि पुगेर आयौँ हाम्रो रङ्गशाला बनाउने अभियानमा हामी जुटिसक्यौँ तपाईँहरू पनि जुट्नुपर्छ भनेर एउटा सन्देश पनि लिएर जानुहोला। भोलि सबैजना अघि नै मैले भने हरेक क्षेत्र हरेक जिल्ला हरेक गाउँ वडाबाट आएका प्रतिभावान खेलाडीहरूले यहाँ खेल खेल्ने हुन् त्यो भएको कारणले सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनालाई आउनुभयो मैले सुने बिचमा गाडी पनि बिग्रेर धेरै दुःख पनि पाउनुभयो
मलाई बेला बेलामा जानकारी गराइरहनु भएको थियो. हजुरप्रति पनि एकदमै सम्मान छु. यहाँहरूको दुःखमा पनि म धुर्म सुन्तली फाउन्डेसन हामी त्यहाँ पनि छौँ भन्न चाहन्छु. अहिले फर्किने कुरा छ. राम्रोसँग सहज तरिकाले यहाँहरूको यात्रा होस्, शुभ यात्राको पनि कामना गर्न चाहन्छौँ. र आगामी दिनमा चाहिँ दूरगामी बचत तथा ऋण सहकारी संस्थाले जनतालाई जसरी सेवा पुर्याइरहेको छ, जसरी राम्रो काम गरिरहेको छ, समाज निर्माणमा राष्ट्र निर्माणमा टोल बनाउने अभियानमा नै किन नहोस्, सरसफाइका कार्यक्रम किन नहोस्, रक्तदानका कार्यक्रम किन नहोस्, समाजलाई इन्सपायर गर्ने कामहरूलाई योभन्दा उचाइमा पुर्याउन सकोस्, यहाँहरूको नाम यहाँहरूको सहकारीको नाम लिँदाखेरि हरेक नेपालीले गर्व महसुस गर्न सक्नुहोस्, यहाँहरू सबैजनालाई म शुभकामना पनि दिन चाहन्छु. फेरि पनि यहाँहरूको गरिमामय उपस्थितिका लागि धुर्म सुन्तली फाउन्डेसनको तर्फबाट सम्मान नमन धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमलाई चाहिँ म यहीँ सकिएको पनि घोषणा गर्दछु. हस्, सबै नमस्कार.